नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सिलौटामा कुटेको मुलाको अचारको थेबेको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले सबै मुला पखालीओरी लिएको छु, धोएर सबै सामग्री तयार पारिसकेको छु। अब चाहिँ हामीले टमाटरलाई चाहिँ काट्नुपर्छ। सुरुमा टमाटर चाहिँ मैले लोकल टमाटर हो, यो मसिनो खालको लिएको छु। यो चाहिँ अचारमा असाध्यै मिठो हुन्छ, अमिलो अमिलो हुन्छ। त्यसकारणले मैले चाहिँ लोकल टमाटर लिएको छु। हजुरहरुले आफूसँग जुन टमाटर छ त्यसैको बनाउन पनि सक्नुहुन्छ। अब धनिया पत्ता पनि थोरै, अब पखालीहरु लिएको मैले काट्दै छु मसिनो पारेर। अब मुला लिएको छु मैले चाहिँ, मुलालाई चाहिँ मैले एउटा र आधी लिएको छु। यसरी एउटाको 8 वटा 4 टा बनाएर काटेको छु। यसरी काट्यो भने चाहिँ सिलौटामा कुट्नु सजिलो हुन्छ। ल हेर्नुस् त, मैले काटेर लिइसकेको छु मुला। अब एउटा प्यान बसाएको छु। प्यानमा चाहिँ मैले तोरीको तेल लाउँदै छु। अब तेल तातिसक्यो। मेथी दाना आधी चम्चा, मेथी दाना पनि कालो भइसक्यो। अब चाहिँ हामीले धनिया लाउनु पर्छ। धनिया आधी चम्चा, जिरा आधी चम्चा। यो मुलाको थेबे अचारमा चाहिँ यो चाहिँ लाउनु पर्छ। धनिया जिरा चाहिँ मिठो हुन्छ। अनि लसुन र अदुवा मसिनो काटेको लाएको छु थोरै। एकैछिन फ्राई गर्नुपर्छ हामीले लसुन अदुवालाई पनि। अकबरे खोर्सानी 2 टा। हजुरहरुले पिरो चाहिँ अब आफू कति खानुहुन्छ त्यो अनुसार राख्नु होला। अब टमाटर राख्दैछु मैले, यो मसिनो टमाटर हो। हेर्नुस् त, मैले काटिएर राखेको छु। अब बेसार थोरै आधी चम्चा, सानो मसला चम्चाले। अब नुन चाहिँ स्वाद अनुसार। यसरी टमाटरमा चाहिँ नुन राख्यो भने चाहिँ टमाटर छिटो पाक्छ। अब मजाले हामीले चलाउनु पर्छ, टमाटरलाई पकाउनु पर्छ। टमाटर पनि कस्तो मजाको पाकिसक्यो हेर्नुस् त। यो मुलाको चाहिँ हामीले सिलौटामा कुटेर थेबे अचार बनाउँदा मेथी, धनिया, जिरा चाहिँ नछुटाउनु होला। त्यो मसलाले नै मिठो हुने हो थेबे अचार। अब हामीले सिलौटामा चाहिँ कुट्नुपर्छ मुलालाई। हजुरसँग सिलौटा छैन भने चाहिँ खलमा कुट्दा पनि हुन्छ। सबै हामीले यसरी कुट्नुपर्छ। यसरी कुटेर बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ। बनाउनु पनि सजिलो, थोरै सामग्रीबाट बन्छ। हेर्नुस् त, मैले सबै कुटेर पनि सकेँ। अब एउटा बाउलमा उठाइसकेको छु सबै मुला, कुटेको मुला। अब चाहिँ हामीले फेरि टमाटरलाई पिस्नुपर्छ। अघि मैले पकाएको टमाटर हो, सिलौटामा राखेर पिस्नुपर्छ। हजुरहरुले अब मिक्सचर, खल जेमा पिस्दा नि हुन्छ। अब नुन थोरै राख्दैछु, अघि अलिक कम भएको जस्तो लागेर। अब पिस्नुपर्छ। कति छोप लाएर मात्रै बनाउने हो, यसरी बनाएको पनि मिठो हुन्छ। छोप नलाइकन मेथी, जिरा, धनिया लाएर बनाउँदा पनि मिठो टेस्टको हुन्छ अचार। मैले पिसेर पनि सकेँ। अब त्यही अघिको कुटेको मुलामा उठाउँदैछु। ल हेर्नुस् त, उठाइसकेँ। कश्मिरी धुलो खोर्सानी आधी चम्चा, राम्रो कलर दिन्छ, पिरो धेरै हुँदैन। अब मसिनो काटेको धनिया पत्ता,
अब मजाले हामीले मुस्नुपर्छ सबै नुन खुर्सानी लाग्ने गरेर। हजुरहरूलाई अमिलो मनपर्छ भने चाहिँ कागती लाउनु होला। मैले चाहिँ टमाटरै अमिलो हुन्छ त्यस कारणले चाहिँ कागती लाएको छुइनँ। ल मैले तोरीको तेल राखिसकेँ 1 चम्चा जति। अब मेथी दाना थोरै फुर्याउनुपर्छ। अचारमा झान्नु परिहाल्यो मेथी दाना त। ल कालो भइसक्यो हेर्नुहोस् त मेथी दाना पनि। अब अचारमा झान्नुपर्छ हामीले। झनै मिठो हुन्छ यसरी झान्दा त। हजुरहरूलाई हरियो खोर्सानी मनपर्छ अझै भने राख्नु होला। मैले चाहिँ हरियो खोर्सानी राखेको छैन। अकबरे नै पिरो हुन्छ त्यस कारणले गर्दा राखेको छुइनँ। मजाले मुस्नुपर्छ अब हाम्रो अचार थेबे अचार पनि तयारी भइसक्यो। हेर्नुहोस् त कस्तो मजाको भएको छ। हामीले खाना रोटी पुलाउ जेसँग नि खाँदा हुन्छ। अवश्य पनि हजुरहरू यसरी नै बनाएर खानु होला। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको भएको छ थेबे अचार, मुलाको थेबे अचार। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।